यति बेला मसँग संवाद गर्नको लागि दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। एकजना पुण्य गौतम र अर्का एकजना हुनुहुन्छ पूर्व डिएसपी कृष्णप्रसाद शर्मा पन्थी सर। उहाँहरू दुईजनासँग अब यो प्रतिनिधि सभा सदस्यको निर्वाचन हिजो सम्पन्न भएको थियो फागुन 21 गते बिहिबार र आज धमाधम मतगणनाहरू भइराखेको छ र अहिलेसम्मको नतिजा अनुसार 100 भन्दा बढी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइराखेको छ र उसले 2 सिट जितिसकेको अवस्था छ र औपचारिक रूपमा घोषणा पनि भइसकेको छ र यता त्यसपछि काङ्ग्रेस, त्यसपछि नेकपा, त्यसपछि एमाले चौथो स्थानमा पुग्ने अवस्था जस्तो देखिएको छ र संस्कृति पार्टी पाँचौं दरिलो शक्ति बन्ने जस्तो यो प्रत्यक्षको यो नतिजाले आकलन गरेको छ। भलै अब समानुपातिकमा के कस्तो नतिजा आउँछ त्यो चाहिँ अलि पछि थाहा हुने विषय हो। हामी यिनै सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। नमस्ते यार, दुवैजनालाई स्वागत छ। धन्यवाद। जय जननी। थ्याङ्क यू सो मच। धन्यवाद। हजुर, पुण्य सरबाट सुरु गर्छु। श्रम संस्कृतिले पनि अहिले 4-5 क्षेत्रमा अग्रता लिइराखेको छ। कसरी हेर्नु भएको छ तपाईँले? अब यो राष्ट्रिय पार्टी बन्न सक्छ भन्ने कुरा गरिराख्दाखेरि समानुपातिकमा राम्रो मत आयो भने यसले पनि पहिलाको राप्रपाको जस्तो हैसियत प्राप्त गर्न सक्छ र एउटा जिम्मेवार प्रतिपक्षको भूमिका खेल्न सक्छ। कसरी हेर्नु भएको छ श्रम संस्कृतिको यो जनमत जसरी आइरहेछ त्यसलाई कसरी हेर्नु तपाईँले? अब राजा र धर्मलाई राजनीतिको एटिएम कार्ड बनाएर हजुर माई खाने भाँडो बनाएको हुनाले राप्रपा बिस्तारै भुत्रिँदै टाक्सिँदै गएर त्यसलाई प्रतिस्थापन गरेर त्यसको ठाउँमा सिद्धान्त विचारको आधारमा फरक छ, तर अहिले श्रम संस्कृति पार्टी उदाएको जस्तो देखिन्छ र राष्ट्रपा डिम लाइटमा धक्कै लिँदा माटो चुनाव चिन्ह गरेको श्रम संस्कृति पार्टी ल्याम लाइटमा आउन खोजिरहेको देखिन्छ। यद्यपि जस्तो प्रेजेन्स हुनुपर्छ भनेर हामीले सोचेका थियौँ, यत्रो पेलपाल जेलजाल ठेलठाल छ, यत्रो घेराबन्दी छ, बुलडोजर लगाइएको छ। नेकपा एमालेदेखि श्रम संस्कृति पार्टी केपी शर्मा ओलीज्यूदेखि हर्क साम्पाङज्यूसम्मलाई जसरी घेराबन्दी छ, त्यसको बावजुद पनि अहिले प्रारम्भिक मत परिणामको त्यो रुझान हेर्दाखेरि त्यसको टेन्डेन्सी हेर्दाखेरि मर्निङ सोज डे भने जस्तो राम्रै लक्षण देखिएको छ। अब हेर्दै जाउँ पछिसम्म कसरी आउँछ। त्यसो त प्रारम्भिक मतगणनामा स्वयं सबभन्दा महत्त्वपूर्ण एउटा पार्टीको लागि अध्यक्ष हुन्छ। त्यो पार्टीको सर्वेसर्वा मौरीको रानु जस्तो अथवा मियो जस्तो अब हर्क साम्पाङज्यूले विजय प्राप्त गराउनको निम्ति धरानवासीहरू आतुर थिए, सुनसरीवासी होइन। अहिले त उहाँ पनि दोस्रो स्थानमा हुनुहुन्छ। राष्ट्रपाका गोमा तामाङले नै अगाडि लिड गरिराख्नु भएको छ। कसरी हेर्नु भएको छ? अन्ततोगत उहाँको देशसमिति हुन्छ। प्रारम्भिक मतगणना हेरेर उत्साहित हुनु हुँदैन। जस्तो कि पृथ्वी सुब्बा गुरुङ निकै पछाडि जस्तो देखिनुहुन्थ्यो होइन, 1500 मते। अहिले उहाँले 1000 मते लिड गरिरहनु भएको छ। अब अन्तिम परिणाम नहेरेसम्म केही पनि थाहा हुँदैन। सुरुमा अग्रता हासिल गरेको शक्ति पनि पछि ड्याङ खान सक्छ, सुरुमा पछाडि परेको शक्ति पनि 81 उदाउन सक्छ। त्यही भएर मैले तपाईँलाई यो भनिरहेको छु, कुन मत गणना कुन बुथबाट भइरहेको छ भन्ने महत्त्वपूर्ण हो। अर्को कुरो, अहिले बेनिफिट अफ डाउट के छ भने कतै जनताले नेकपा एमालेको सर्वश्री अध्यक्ष केपी शर्मा ओलीज्यूलाई जिताउन चाहेको कालापानी लिम्पियाधुराको नक्सा जारी गरे बापत उहाँले यो भुक्तमान त खेप्नु परेको होइन। जस्तो अहिले सौरभले एउटा आशंका गरेका थिए कतै बाक्सै हेराफेरी भयो कि, कतै केही भयो कि, गडबडी भयो कि, ब्यालेट बक्समा जनताले मत दिए पनि त्यो काउन्ट भएन कि भन्ने पनि कतिपयले आशंका गरिरहेका छन्। अब अर्को कुरो के छ भने पार्टीभित्र विद्यादेवी भण्डारी, ईश्वर पोखरेल, गोकुल बास्कोटा, सुरेन्द्र पाण्डे सबैलाई म्यानेज गरेर लान सकेको भए, आन्तरिक रूपमा पनि व्यवस्थापन चुस्त दुरुस्त गर्न सकेको भए, अब अन्तर्घात गरेर झापामै पनि मतहरू बालेन शाहलाई सिफ्ट गएको अनुमान गरिएको छ। म आफै फिल्डमा घुमेर आएको, सबै कुरा देखेर आएको, आफैले भोगेर आएको। तर मलाई पनि यो अप्रत्याशित नाटकीय बालेन शाह र उहाँको बिचको मतगणना हुँदाखेरि नाटकीय अन्तर देख्दा म पनि छक्कै परेको छु। अब हर्क साम्पाङ वा सौरभले आशंका गरे जस्तो
झ्याप्प बत्ती गएपछि भने जस्तो कतै आँखा झिम्काउँदा नझिम्काउँदै गेम तमाम त भएन, नत्र यत्रो मत अन्तर त नहुनु पर्ने भनेर खुद त्यहाँका मान्छे पनि आश्चर्यचकित भएका छन्। त्यस्तै हर्क साम्पाङको क्षेत्रमा पनि त्यसरी, बरु त्यो मनोज भट्टराई जो गोर्खावाला थिए उनी अगाडि जस्तो देखिन्थे, तर यहाँनिर रासपा अगाडि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो के भइरहेछ भनेर मान्छे सक्छन्। अब अहिले त भेलुबाजे नै उम्मेदवार दिएको भए पनि जित्ने रहेछ, तपाईँलाई एउटा कुरो भनौँ। तर याद गर्नु होला, जुवाको खालमा 1 अरब जिते पनि कोही मान्छे अप्रत्याशित रूपमा आएको त्यो धनबाट धनी हुँदैन दीर्घकालीन रूपमा। यो झिलिक्क देखिएर मिलिक्क हराउने हुनसक्छ। बद्री नेउपाने पनि मन्त्री भए थिए, कस्ता कस्ता मान्छे सांसद भए होइन। अहिले आशिका तामाङ र भेलुबाजेको चेतनामा के फरक छ र? तर आशिका तामाङ जित उन्मुख भइसकेन, उनले लगभग जितिसके। अब अहिले के छ, अब 2-3टा कुरा। एउटा, मिडिया अल्गोरिजमले काम गर्यो होला, हिप्नोसिस गरियो होला, ब्रेन वास गरियो होला। अनि अर्को कुरो के छ भने बाक्सैको अवस्था के भयो भनेर पनि मान्छेले शङ्का गरिरहेका छन्। भन्नाले अब फ्रस्ट्रेसनको मत, अनि तपाईँलाई प्रष्ट रूपमा भनौँ, गगन थापासँग असन्तुष्ट भएकाहरूले सायद देउबा गुटले अमरेशलाई दिए होलान्, अनुमान गरौँ। त्यसकारण अमरेशको माथि भयो होला, अथवा हामीसँग अलिकति जनता रिसाएका थिए होलान्, हामीसँग एक्सपेक्टेसन थियो होला। यो प्रतिक्रियाको मत हो। हिजो बरु माओवादी एउटा शक्तिको रूपमा आएको थियो, पोलिटिकल हिंसै गरेर आए पनि ऊ सब पोलिटिक्स थियो। अब रासपासँग त त्यो पोलिटिकल पुँजी पनि छैन। त्यस कारणले गर्दाखेरि भविष्य के हुन्छ नहेरिकन जनता एकरिएको अवस्था छ। कतै जनताले आफ्नो घुँडामा आफै बज्र हानेर भयङ्कर भविष्यमा पछुताउनु त पर्दैन, किनभने हिजो अमेरिकन एम्बेसीले जुन स्टेटमेन्ट दिएको छ त्यो नेपालको हिसाबले, अब मलाई गाली गरौँ ताली बर्छन्, आई डोन्ट केयर। तर मैले बिहान पनि तपाईँलाई पढिबाजी सुनाएको थिएँ, फेरि अर्को मिडियाकर्मी साथी हुनुहुन्छ, मैले उहाँको नोटिसको लागि यो पढेर सुनाउँछु। जस्तो उसले के भन्यो भने, युएस एम्बेसी नेपाल, कङ्ग्रेचुलेसन टु द पिपुल अफ नेपाल अन होल्डिङ इलेक्सन्स, वी लुक फरवर्ड टु वर्किङ विथ द इनकमिङ गभर्मेन्ट अन सेयर्ड गोल्स अफ प्रस्पेरिटी एन्ड सेक्युरिटी फर बोथ आवर कन्ट्रिज। निर्वाचन सम्पन्न भएकोमा बधाई दियो, ठिक छ, त्यो औपचारिकता हो। आगामी सरकारसँग हाम्रो दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी या भनौँ नि, समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक छौँ। सुरक्षा सम्बन्धी साझा लक्ष्य भन्ने बित्तिकै नाम एसपिपी होला नहोला मलाई थाहा छैन। एमसिसी कार्यान्वयन र एसपिपी जस्तै कुनै प्रोजेक्ट मार्फत 15औं दलाई लामाको हेडक्वार्टर नेपालमा बनाउने, 15औं दलाई लामा यहाँबाट घोषणा गर्ने, एसपिपी पास गराउने, अथवा अमेरिकी सेना यहाँ राख्ने। भोलि यहाँ त चीन आउन सक्छ, नेपाललाई युद्धभूमि बनाउने, रणभूमि बनाउने, त्यसको लागि रबर स्ट्याम्प संसद चाहिएला, यस्तै सांसदहरू चाहिएला, कल्ली बल्लीहरू। एसपिपी भन्यो भने हो नि एसएसपी हो भन्ठान्नेहरू होइन। अनि अर्को कुरो, रवि दाई र बालेन दाईले जे भने पनि वाउ भन्ने, भ्लादिमिर जेलेन्स्की युक्रेनमा जस्तै भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतार ल्याउनु पर्ने होला, यहाँ रबर स्ट्याम्प सांसद बनाउनु पर्ने होला। सहसचिव ठुलो कि उपसचिव थाहा नहुने सांसदहरू आफैलाई संसद भनिरहेको त्यस्ता मान्छे ल्याउनु पर्ने होला। अनि त्यति मात्रै होइन, प्रधानमन्त्रीको रूपमा इन्ट्रोड्युसिङ गरिएको बालेन शाह छ, भू राजनीतिको कति मसिनो सूचना छ, जबकि कतिले सिंहदरबार जलाउने स्क्रिप्ट लेखेका छन्। अब जनतैले जिताएका हुन् त, ठाउँ ठाउँमा जलाउने, भत्काउने, बिगार्ने सबैलाई। त्यसकारण एसपिपी पास गर्न तयार भएकाहरूलाई नै सत्तामा बसाउनु पर्ने आवश्यकता भएको हुनाले अमेरिकी सैन्य रणनीति अन्तर्गत वेस्टर्नहरूको डिजाइनमा यो मत परिणाम आएको हुनसक्छ। यदि यसमा सारथी भएर जनता गए भने पनि निकै गडबडी हो। हेर्नुहोस्, 1 करोड मान्छेले झुटो कुरा बोल्यो भने पनि भिडमा म एक्लै साँचो बोल्छु। रासपा हिजो पनि गलत थियो, आज पनि गलत छ हो। हाम्रो अनुमान फेल खुवाएर हामीलाई गलत साबित गरेर उनीहरूले समृद्धिको दिशामा अगाडि बढुन्, काम गरून्, हामी आई एम सो सरी भन्न पाऊँ हामीले। अब पुणे सर, अब तपाईँले काफी कुरा गरिसक्नु भएको छ। म अब पूर्व डिएसपी, तर हाम्रो यो अनुमान चाहिँ फेल होला जस्तो छ र उनीहरू सुध्रिने बाटोमा छैनन्, देश भड्कारोमा जान्छ। भोलिको स्थिति प्रेडिक्सन गरेपछि उहाँलाई बोल्न लगाउनुहोस्। कुनै समय यस्तो आउन सक्छ कि यो देशमा, तपाईँ एउटा कुरा ख्याल गर्नु होला, राष्ट्र सङ्कटमा पर्यो, एसपिपी जस्ता प्रोजेक्टहरू पास गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन हुँदै, स्टेट पार्टनरसिप प्रोग्राम हुँदै, इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र छिर्ने भयो भने नेपालमा राजा, दल, देशभक्तहरू सबै सहकार्य गरेर जनआन्दोलन 3 गरेर एक थोपा रगत नबगाइकन हामीले नयाँ प्रकारले
वास्तवमा भन्ने हो भने जनआन्दोलन गरेर नयाँ सिस्टममा जानुपर्ने पनि हुनसक्छ, देश बचाउनुपर्ने हुनसक्छ। यो नेपालमा 5 वर्ष 2/3 यहाँको भिपी कोइरालाको सरकार पनि टिकेन, किन होला? अनि केपी शर्मा ओलीज्यू र प्रचण्डज्यू मिल्दाखेरि नेकपाको झन्डै 2/3 आयो, त्यो पनि टिक्न दिएन, विभाजन गरियो। केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू जो एसपिपी गर्न तयार हुनुहुन्न थियो। मेरो अनुमान के छ भने गगन यदि हारे भने उनी पनि एसपिपीको लागि सम्पूर्ण रूपमा तयार रहन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण गगन बालेन्द्र ल्याउँदैछन्। हुन त कर्मको फल भनेर पनि कतिपयले भनेका छन्, देउवा पिता तुल्य व्यक्तिलाई रुवाएको परिणाम यिनले भोगे भनेर भनेका छन्। यिनीहरूले पपुलिजमको खाडो जगाउन सक्छन्। एसपिपी अथवा अमेरिकी सैन्य रणनीति लागू गर्नु अगाडि, अमेरिकी ट्रुप्सलाई यहाँ राख्ने गरी ब्याकग्राउन्ड बनाउनु अगाडि दलका नेताहरू कोही करप्टेड होलान् अथवा हिंसामा मुछिएको नाउँमा, करप्टेड भएको नाउँमा उनीहरूलाई वारेन्ट होला, उनीहरूलाई पक्राउ पुर्जी होला। पपुलिजमको काम होला, रियाक्टिभ काम होला, तर क्रिएटिभ काम गरेनन् भने जनता फेरि आन्दोलित हुन्छन्। र यिनीहरूलाई वास्तवमा भन्ने हो भने 1 लाख मान्छे उत्रिएर वास्तवमा शान्तिपूर्ण तरिकाले, गान्धीवादी तरिकाले सत्ता परिवर्तन हुनसक्छ। एनिवे हजुर, अब पूर्व डेस साहबसँग म कुरा गर्न चाहे। जस्तो अहिलेसम्म तपाईँलाई अलिकति आँकडा सुनाइदिन्छु है। अहिले प्रत्यक्षतर्फ विजयी रासपा 2, अग्रता 91, अनि नेपाली काङ्ग्रेस अब पहिलो नम्बरमा रासपा भयो, दोस्रो नम्बरमा काङ्ग्रेस छ, अग्रता 11वटा निर्वाचन क्षेत्रमा उसले अग्रता गरिरहेको छ अथवा लिड गरिरहेको छ, विजयी 1 भएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी तेस्रो स्थानमा, अग्रता 11, विजयी 1, अनि नेकपा एमाले चौथो स्थानमा, विजयी 0, अग्रता 10 छ होइन। त्यसै गरी अब म तपाईँलाई समानुपातिक तर्फको पनि 19,000 मतको गणना भइसकेको छ। त्यसमा पनि रासपाले 11,562 ल्याएर पहिलो स्थानमा, काङ्ग्रेसले 3,664 ल्याएर दोस्रो स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,752 ल्याएर तेस्रो स्थानमा, राप्रपा चाहिँ तेस्रो स्थानमा आयो। यहाँ नेकपा एमाले 1,152 ल्याएर म चाहिँ चौथो स्थानमा समानुपातिकमा, संस्कृति पार्टीले 441 ल्याएर 5औं स्थानमा, नेपाली कम्युनिस्ट पार्टीले 392 मत ल्याएर 6औं स्थानमा। त्यसै गरी राष्ट्रिय परिवर्तन पार्टीले जस्तो कुलमानले समर्थन गरेका थिए त्यो उक्त पार्टी चाहिँ 273 मत समानुपातिक ल्याएर 8औं नम्बरमा, 7औं नम्बर होला। एमाले चौथो भनेपछि संस्कृति 5औं, नेपाली कम्युनिस्ट पार्टी 6औं, राष्ट्रिय परिवर्तन पार्टी कुलमानको पार्टी 7औं स्थानमा परेको छ। नेपाली जनता समाजवादी पार्टीले 78, 8औं 9औं भयो। एक ढङ्गले भन्दाखेरि अब रासपाले स्पष्ट बहुमत ल्याउने भयो। देशभर रासपामय जस्तो परिस्थिति देखियो। पुरै देश अब कसरी हेर्नु भएको छ? एक ढङ्गले रासपाले काङ्ग्रेस एमालेलाई धुलो चटाउँदै अगाडि बढेको अवस्थालाई कसरी हेर्नुभयो तपाईँले? मूलत यहाँको प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। हजुर, समय, काल, परिस्थिति र सन्दर्भलाई हामीले हेर्ने भने यो देशमा जबसम्म चाहिँ युवा पुस्ताले देशको राजनैतिक बागडोरलाई हस्तक्षेप गरेर भए पनि अथवा मतबाट भए पनि विद्रोह गरेर भए पनि जबसम्म आफ्नो चाहिँ हातमा लिँदैन तबसम्म देशमा परिवर्तन, विकास, समृद्धि सम्भव छैन भनेर हामीले वर्षौँदेखि चिच्याउँदै आएको अवस्था। अब हाम्रो चाहिँ प्रखर वक्ता, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षमता राख्ने एउटा विज्ञ विश्लेषक चाहिँ पुण्य गौतमजीको एउटा योगदान, कर्म र उहाँले दिनुभएको चाहिँ समाजले दिनुभएको रूपान्तरणको पक्षमा दिएका विवेचना, अभिव्यक्तिलाई पनि चाहिँ अब न त पार्टीले सम्मान गर्न सक्यो न त देशले नै सम्मान गर्न सक्यो। यो दुःखद पराकाष्ठा पनि हो। मूलत चाहिँ के भन्दा अहिलेको सन्दर्भमा के भइदियो भन्दा पुराना पार्टीहरूले जुको एउटा वितृष्णा, एउटा भनौँ आक्रोश र आवेशको चाहिँ परिणति जन्मेको पक्कै पनि हो। हजुर, किन भन्दाखेरि अब पटक 35 वर्षसम्म साम्राज्यवादी हिसाबमा यिनीहरूले चाहिँ निरङ्कुश तरिकाले शासन गरे, आफूलाई बनाए, आफू बने, आफन्त बने र देश र मुलुकको लागि केही पनि गर्न सकेन। त्यसको चाहिँ के भन्दा वितृष्णाको चाहिँ पराकाष्ठामा चाहिँ नै अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा एकल बहुमत ल्याउने वातावरण देखिएको पक्कै पनि हो। तथापि के हुन्छ भन्दा अब तपाईँको मर्निङ सो द डे भने जस्तै अब चाहिँ नि युवाहरूले आफ्नो सत्ताको बागडोरमा सम्हालिरहँदै जाँदा अब चाहिँ नि विवेक, बुद्धि, ज्ञान, क्षमता, योग्यता, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र जनभावनाको कदर गर्ने चाहिँ एउटा एजेन्डा सहितको राष्ट्रिय चाहिँ परिवेशको चाहिँ परिकल्पना हुन सकेन भने के हुन्छ भन्दाखेरि हात्ती आयो फुस्स हुन्छ। तथापि चाहिँ अहिलेको सिनारीलाई हामीले हेर्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टी चाहिँ पहिलोमा, दोस्रोमा काङ्ग्रेस, तेस्रोमा चाहिँ एमाले,
अब चौथोमा यी प्रकारले समानुपातिक त गर्न हुनै बाँकी छ। गणना हुँदैछ अहिले 19-20 हजार गर्दाखेरि 11-12 हजार राष्ट्रपाल ल्याए, नेकपा एमाले चौथो स्थानमा पुग्यो, तथापि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ राप्रपा बरु तेस्रो स्थान। अब चाहिँ हामीले विचार गर्दा के भन्दा देशमा परिवर्तन हुनुपर्छ, युवाले चाहिँ राज्य सत्ता सञ्चालन गर्नुपर्छ, तर के भन्दा देश र मुलुकको हकमा चाहिँ गएर चाहिँ विदेशीको डिजाइनबाट जानु हुँदैन। प्रश्न कुरा देश बचाउनु पर्यो, मुलुक चाहिन्छ, राष्ट्र चाहिन्छ, हाम्रो स्वाभिमान र स्वाधीनतालाई चाहिँ हामीले बरकरार राख्नुपर्छ। नेपालीहरू चाहिँ के भन्दा मूर्ख पनि छन्, बहादुर पनि छन्, एउटा बुद्ध मार्गी पनि हुन्, शान्ति पनि चाहन्छन्। त्यसले गर्दाखेरि के भन्दा अब बहुमत आए पश्चात चाहिँ गर्ने काम के भन्ने प्रश्न यहाँ आयो नि त। अब पुराना दलका नेताहरूलाई पटक पटक जितायौँ, पटक पटक सम्मान गऱ्यौँ, पटक पटक हामीले चाहिँ अबिर माला लगायौँ, उहाँहरूबाट केही पनि भएन। तथापि सबैलाई चाहिँ अब भनौँ एउटा तुच्छ वचन प्रयोग गर्नुभन्दा पनि एमाले काङ्ग्रेस र माओवादीबाट चाहिँ देश बनेन, स्पष्ट कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब राजा र धर्मलाई मात्रै के भन्दाखेरि एउटा गरी खाने होइन, भाँडो बनाएको आखिरमा गएर अध्यक्षले नै हारेको अवस्था छ। लगभग उहाँले हार्ने जस्तो देखियो। पहिले भन्दै आएको ज्ञानेन्द्र शाही मात्रै छन् एकजना, ज्ञानेन्द्र शाहीको उनको पनि अग्रता सीमित छ। सम्भावना देखिन्छ, तर ग्यारेन्टेड चाहिँ छैन। हामीले भन्दै आएको त्यहाँ नेकपाको नरेश भण्डारीले जित्ने सम्मान छ पनि भनिरहेछ। हार्छन् भनेकै हो, रेणु दाहालले हार्छन् भनेकै हो, अब केपी शर्मा ओलीजीले हार्छन् भनेकै हो, होइन, स्वाभाविक कुराहरू। तथापि चाहिँ के त भन्दाखेरि शान्तिपूर्ण रूपमा कहीँ पनि चाहिँ एउटा हत्या हिंसा नभइकन जुन चुनाव सम्पन्न भयो, त्यसको लागि अहिलेको सरकारले हामीले सम्मान र चाहिँ एउटा बधाई शुभकामना दिनुपर्छ, शिक्षा अङ्गलाई पनि हामीले सम्मान गर्नु नै पर्दछ। तथापि हाम्रो चाहना केवल कसैले कटाक्ष भन्दा पनि देशलाई अब कसरी रूपान्तरण गर्ने, जनताको चाहिँ भाग्य र भविष्य कसरी निर्माण गर्ने, युवा पुस्ताका मागहरू कसरी पुरा गर्ने। आज जेसुकै भए तापनि एउटा जग के हो, जगमा त जानु पर्यो नि त। जग भनेको के भन्दा आज चाहिँ युवाको चाहिँ नि युवा पुस्ताको विद्रोहबाट अहिले तपाईँबाट 76 जना चाहिँ युवाले शहादत प्राप्त गरे, हजारौँ चाहिँ युवा पुस्ताहरू अहिले घाइते भएको अवस्था छ। उनीहरूकै जगमा टेकेर चाहिँ सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो, चुनाव पनि सम्पन्न गराउनु भयो। तथापि चाहिँ के त भन्दा उनीहरूको माग सम्बोधन खै त, उनलाई शहीद घोषणा राजपत्रमा भएको अवस्था छैन। उनको घाँस बाँस कपास शिक्षा स्वास्थ्य र तपाईँको पेन्सन अथवा वृत्ति विकासको अवस्था छैन। घाइतेहरूले पनि राम्रोसँग मलमपट्टि उपचार पाएको अवस्था छैन। जुन चाहिँ धरातलमा टेकेर आज चाहिँ सरकार बन्यो या जुन धरातलमा टेकेर आज विजय हुँदै गर्दाको अवस्थामा आज मूल मुद्दालाई चाहिँ के भन्दा भनौँ ओझेलमा पारिएको अवस्था नहोस् भन्ने हाम्रो ध्यान आकर्षण हो। तथापि चाहिँ के भन्दा देश रहनुपर्छ, मुलुक रहनुपर्छ। यहाँ चाहिँ राष्ट्रघाती सम्झौता हुनुहुँदैन। एसपीपी जस्ता सम्झौताले देशलाई रणभूमि बनाउँछ। आज तपाईँले हेर्नुहोस् न, इरानले चाहिँ के गर्यो भन्दाखेरि अमेरिकी सैन्य अखडा कहाँ थिए, पुरै ध्वस्त बनाएछ। देशमा चाहिँ मिसाइल हान्यो, 15-16 हानिसक्यो। तपाईँको नेपालमा यदि अमेरिकी अखडा सैन्य अखडा भइदिएको भए यहाँ पनि मिसाइल खानु पर्छ। होइन, यो जस्तो राष्ट्रपालले त त्यही ढङ्गले आरोप लाउँछन्, यिनीहरूले सत्तामा गएर एसपी पास गर्ने कोही भनेर मान्छेले शङ्काको नजरले हेरिरहेछन्। तपाईँको पनि त्यो शङ्का हो? होइन, त्यो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो गर्यो भने यो देश नरहन सक्छ। गरेर त्यो खालको कुचेष्टा गर्यो भने हामी पनि आन्दोलनमा उत्रिन्छ। देश त मेरो पनि हो नि, मेरो पनि हक लाग्छ नि। आज देश चाहिँ के भन्दा तपाईँ र हामीले सोचे जस्तो अवस्था छैन। युरोपियन युनियनले धर्ममाथि चाहिँ के भन्दा राजनीति गरिरहेछ। आज चाहिँ अमेरिका र चाहिँ के भन्दा चिनको चाहिँ के भन्दा एउटा वैरभाव र दुश्मनी युद्धको रूपमा परिणत हुँदैछ। भारत र चिनलाई काउन्टर गर्न अमेरिकाले यहाँ खेल खेल्दैछ। आज तपाईँको रुसले पनि यहाँ आँखा तरिरहेको अवस्था छ। आज बेलायतले पनि यहाँ चाहिँ के भन्दा हेरेर चाहिँ एउटा के भन्दा एउटा किङ मेकर व्यापारी एउटा जहाज लिएर आएको अवस्था छ। अन्तर्राष्ट्रिय भनौँ यो CIA अब चाहिँ भनौँ तपाईँ यो रुस चीन यावत चाहिँ के भन्दा जासुसी संस्थाहरूले वाचनसीमा बसेका छन्। हामीलाई यसरी चौतर्फी चाहिँ के भन्दा विदेशीको घेरामा परेका छौँ। हामी एक प्रकारको बन्धक भएका छौँ, देशै बन्द भएको अवस्था छ। यो बन्धक भएको अवस्थालाई भविष्यमा नव चाहिँ के भन्दा भनौँ सरकारले यसलाई चाहिँ के भन्दा जनता मुलुक माटो संस्कृति परम्परा इतिहास र हाम्रो राष्ट्रिय अक्षुण्णतालाई कायम गर्छ कि गर्दैन भन्ने यो प्रश्न हो। प्रश्न यो छ, एजेन्डा के हो, विकासको एजेन्डा के हो, अर्थको एजेन्डा के हो, कूटनीतिक एजेन्डा के हो, परराष्ट्र नीति के हो, कृषिमा क्रान्ति कसरी हुन्छ, शिक्षामा परिवर्तन कसरी हुन्छ। देशमा चाहिँ सम्पूर्ण जनताहरू निराश छन्। निराशा भएको अवस्थामा आशाको रूपमा भनौँ उदयमान भएका नेतृत्वबाट देशले चाहिँ के भन्दा हामीले चाहेको नेपाल के बन्ला, सुखी र समृद्ध हामी के बनाउला भन्ने कुराहरूमा चाहिँ अहिले सबैको चाहिँ मानसिकतामा एउटा चाहिँ के भन्दा राष्ट्रिय सोच चाहिँ एउटा आएको अवस्था पनि छ। हारेका चाहिँ मानिसहरूले चाहिँ के भन्दाखेरि एउटा चिन्तन मनन हामीले भ्रष्टाचार गऱ्यौँ, देशलाई केही दिन सकेनौँ, कुशासन दियौँ, भ्रष्टाचार दियौँ, हामी बनाऊँ, हामीले नातापाता बनायौँ, देशलाई हामीले लिलाम गरायौँ, युवाहरूलाई विदेशमा बेचेर हामीले उनको रगत र पसिना चाहिँ हामीले खायौँ, भिजिट भिसामा चाहिँ युवा बेच्यौँ, यो भुटानी शरणार्थी बनाएर त्यहाँ देशका चाहिँ नागरिकलाई बेचेका हुनाले हामीलाई चाहिँ यो प्रायश्चित्त भयो, यो रिजल्ट हामीले पायौँ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण कुरा
कुरा हो भनेर पश्चातापको भुमरीमा बल्झिरहेको अवस्था छ। जसले देशमा भ्रष्टाचार गरेको छ, जसले व्यथिति गरेको छ, जसले देशलाई लुटेको छ, जसले तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेको छ, तिनले चाहिँ अल आर सुड बी गेट द पेनाल्टी। हेर्नुहोस्, पाउनुपर्छ। भ्रष्टाचारमा मुछेको जोसुकै होस्, निर्मम भएर राज्यले कारवाही गर्नुपर्छ। कसैले लाखा पाखा गर्नु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो। यस्ता पुण्य गौतम जस्ता चाहिँ एउटा देशभक्त राष्ट्रभक्त युवाहरूले पनि यो राष्ट्रको एउटा के भन्दा प्रतिष्ठित पदमा पुगेर देशलाई रूपान्तरण गर्ने मुद्दामा उहाँको पनि सहकार्य र सहभूमिका रहोस् भन्ने हाम्रो शुभकामना पनि हो। तर देश जसरी हामीले हेरेका छौँ त्यस्तो प्रकारको देशको अवस्था छैन। यो चौतर्फी चाहिँ के भन्दा विदेशीले घेरेको अवस्था छ। यदि नेपाल आमा पहिलो फर्स्ट त नेसन हो नि त। हेर्नु, हामीले त पहिला मातृभूमिको रक्षा गर्नु पर्यो, त्यसपछि पार्टी सिद्धान्त विचार आस्था होइन यावत कुरा। यदि देश नै रहने अवस्था बन्छ भने कसले जित्नु र कसले हार्नुमा कुनै अर्थ रहँदैन। देश रहनुपर्छ, मुलुकको शान्ति सुरक्षा कायम हुनुपर्छ, देशको चाहिँ एउटा स्वाभिमान बरकरार रहनुपर्छ। वीर चाहिँ योद्धाहरूले सुरक्षित संरक्षित र वैभवशाली राष्ट्र जसरी हामीलाई जिम्मा दिएका थिए त्यही अनुसार देशलाई भावी पुस्तालाई भ्रष्टाचार मुक्त राष्ट्र, तपाईँको चाहिँ के भन्दा विभेद मुक्त राष्ट्र, समावेशी चाहिँ न्याययुक्त राष्ट्र चाहिँ रूपान्तरण गर्न सक्ने क्षमता अहिलेको चाहिँ आउने पिँढीले चाहिँ त्यो दिन सकोस् भन्ने हाम्रो शुभकामना आयो। म्हणजे राष्ट्रसभामाथि अब गम्भीर जिम्मेवारी अथवा भन्नाले राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने ठुलो जिम्मेवारी काँधमा आयो होइन। यो जनमतले राष्ट्रसभालाई जिम्मेवारी दिएको चाहिँ प्रश्न देखियो होइन। प्रश्न देखियो, ठिक छ, त्यसलाई हाम्रो शुभकामना छ। तथापि चाहिँ के त भन्दाखेरि जस्तो चाहिँ हेर्नु, मान प्रतिष्ठा सम्मान र कुर्सी पाउनु ठुलो कुरो होइन। त्यो पाएको सम्मानलाई बरकरार राखेर त्यसलाई चाहिँ सम्मानित भएर चाहिँ बहिर्गमन हुनु, देश र चाहिँ मुलुकको लागि चाहिँ हितमा काम गर्नु, कर्म नै के भन्दा पूजा हो भनेर अगाडि बढ्नु बाहेक विकल्प छैन। जसले राष्ट्रमाथि गद्दारी गर्छ, राष्ट्रलाई चाहिँ किन कुपो भोजनमा फसाउँछ, राष्ट्रलाई विदेशीको चङ्गोलमा चाहिँ लान खोज्छ भने यो देश र मातृभूमिले उसलाई कहिले पनि के भन्दाखेरि चाहिँ क्षमा दिने छैनन्। यो चाहिँ जनताको आवाज पनि हो, मातृभूमिको आवाज पनि हो। अहिले राष्ट्रसभामा चाहिँ के त भन्दाखेरि विज्ञता योग्यता क्षमता सल्लाहकार राजनीतिज्ञका हिसाब किताब भन्दा पनि एउटा युवाहरू गएको अवस्था छ। युवाहरू विभिन्न कला विधामा चाहिँ के भन्दा विज्ञ होलान्, योग्य होलान्। राजनीतिक परिवेश, कूटनैतिक परिवेश, अन्तर्राष्ट्रिय परिस्थिति, परराष्ट्र नीति, अर्थव्यवस्था, भनौँ शिक्षाको चाहिँ भनौँ डाइनेस्टिक चेन्ज यावत कुराहरूलाई मिलाएर समेटेर जान सक्ने अवस्था बनोस् भन्ने हाम्रो शुभकामना हो। भित्र पनि अन्तर्द्वन्द्वका पाठ खेलेर चाहिँ पार्टी नै फुट्ने वातावरण चाहिँ नआओस्। देशले चाहिँ जनताले एकपटक अहिले चाहिँ बच्चादेखि लिएर वृद्धसम्मले घन्टीमय नै बनाइदिए। हामी कुनै पार्टीका होइन, हामी देशभक्त हौँ, यो देश मेरो हो, म जिम्मेवार नागरिकको हिसाबले सबैलाई सचेत गराउनु हाम्रो दायित्व हो। त्यो दायित्व अन्तर्गत हामी समाजलाई रूपान्तरण गर्ने मुद्दामा चेतनाको क्रान्तिको चाहिँ सवालमा हामी चाहिँ अहोरात्र दिनरात्र चाहिँ रोडदेखि चाहिँ मिडियादेखि लिएर हरेक क्षेत्रमा हामी खटेको अवस्था हो। किन यो देश मेरो हो, यो देशलाई बचाउनु, यसलाई सुरक्षित गर्नु र राष्ट्रघाती भ्रष्टाचारी गद्दारहरूलाई के भन्दाखेरि कानुनत कारवाही गर्नुपर्छ। विधिको शासनले चाहिँ प्राथमिकता पाउनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ। युवाहरूले यही देशमा नै स्वरोजगार पाउनुपर्छ। कृषकले चाहिँ मल बिउ बिजन सिँचाइ यही नै पाउनुपर्छ। देशको प्राकृतिक सम्पदालाई विश्व बजारमा लगेर यो एउटा युगान्तकारी परिवर्तन समृद्धि सहितको राष्ट्र निर्माण हुनुपर्छ भन्नेमा चाहिँ अहिले चाहिँ कानमा जिम्मेवारी राष्ट्रसभाको आएको अवस्था होइन। उहाँले त भन्नु नि, पुण्यजीले त भन्नु, यो राष्ट्रसभाले अब केही गर्ने होइन, यो त बाको साटेर उनीहरूलाई जिताएको हो कि यो कुनै शक्तिले भन्ने आशंका व्यक्त गर्नु कसरी हेर्नु त? चाहिँ के भन्दा आफ्नो अभिव्यक्ति दिने आशंका गर्ने एउटा विज्ञ विश्लेषक पनि हो। उहाँको चाहिँ आफ्नो स्टाटस, आफ्नो योग्यता क्षमता विज्ञतालाई म सम्मान गर्छु। उहाँ मेरो साथी पनि हो, भाइ पनि हो। हामी वर्षौँदेखि हामी युद्धमा छौँ। यही चाहिँ बोल्दा बोल्दै जनतालाई सूचित गराउँदै हामी पनि प्रताडित भएका छौँ होइन। जेल पनि हामी गएको अवस्था पनि छ। हामी माथि पनि धेरै प्रकारको चाहिँ औँला ठडाइएका अवस्था छन्। तथापि चाहिँ के त भन्दा अहिलेको परिप्रेक्ष्यमा सेनाले चाहिँ पहिले चाहिँ सेनाको कमान्डमा नै चुनाव हुन्छ भन्ने खालको त गलत थियो। प्रजातान्त्रिक मूल्य मान्यता अन्तर्गत सेनाले चाहिँ के भन्दा मतदान गर्नसम्म चाहिँ सेक्युरिटी गरेर गर्छु भन्ने कुरामा पछि आएर सेना ब्याग भयो। पहिलाको जस्तो के भन्दा बाहिरी चाहिँ सुरक्षाको घेरामा सेनाले लियो, भित्री सुरक्षा सशस्त्र प्रहरी लियो, मतदान केन्द्र र मतगणनाको चाहिँ मतलब सुरक्षा चाहिँ नेपाल प्रहरी लियो। सिस्टमले चाहिँ गयो भने चाहिँ के त भन्दाखेरि अब मतपेटीका त्यहाँ एजेन्ट पनि हुन्छन्, मतगणना पनि हुन्छ, त्यहाँ चाहिँ सुरक्षा संयन्त्र पनि हुन्छ। भने अब बाकस पेटी अब परिवर्तन चेन्ज भन्ने कुरालाई अब अहिले स्वच्छ रूपमा निष्पक्ष रूपमा चुनाव भएकोमा चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत लिएर अन्य चाहिँ व्यक्तिले पनि अब अहिलेको सरकारलाई धन्यवाद दिएको अवस्था छ। अफवाद नरहला भन्न सकिँदैन। तथापि चाहिँ के भन्दाखेरि यसमा चाहिँ पूर्णतया धाँधली भयो भन्ने खालको आकलन चाहिँ मैले पाएको अवस्था छैन। हजुर, अब पुण्य सर यहीँनिर अब हर्क सामाको विषयमा कुराकानी गर्दा चाहिँ 88,372 मतमध्ये
भर्खरै केही हजार 1-2 हजार मत त गनिएको छ नि, किन आत्तिनु पर्यो भन्ने कुरा गर्नुभएको छ। अहिले सुनसरी क्षेत्रमा गएको ताजा मत परिणाम हेर्दाखेरि मनोज भट्टराई टाराले 92, हर्क साम्पाङ माटोले 303, सरेन तामाङ घन्टीले 1095, सुजेन्द्र गोले रुखले 233, टिकाराम लिम्बू सूर्यले 61, उद्धव श्रेष्ठ हलोले 162, बदर 81। झन्डै 2000 मत गन्दाखेरि यस्तो अवस्था छ भनेपछि घन्टीको माटोको भन्दा 3 गुणा बढी मत देखियो। कसरी यसले गर्दा कतै हर्क साम्पाङ हार्दैछन् त भन्ने आशंका त जन्मायो नि। हो, तपाईँ टाढा जानु पर्दैन। केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यूको क्षेत्रमा फसेको मत गणनाको प्याटर्नबाट के यहाँ जनताले ब्यालेट बक्समा मतदान गरेको आधारमै मतहरू गणना गरिए या केही रहस्य छ? ओहो, त्यसको लागि म एउटा तपाईँलाई तथ्य दिन्छु। हिजो 3 बजेसम्म 30% मतदान भएको नोटिस राज्यको तर्फबाट आयो। 3 बजे भने कति? 7 बजेबाट मतदान भयो नि त सुरु। 8 घन्टा 3 बजे 8 घन्टामा जम्मा 30%। बाँकी 2 घन्टामा फेरि 30% कसरी थपियो? पोइन्ट टु बी नोटेड, इन्ट्रेस्टिङ। 60% कुल मतदान भयो भने होइन, बाँकी 2 घन्टामा 30% कसरी थपियो? एउटा कुरो आशंका जन्मे ठाउँ हो होइन, मान्छे ओहिरेर आयो कि 2 घन्टा बिचमा? कहाँ हुन्छ त्यस्तो? त्यो मान्छे त्यसरी कुडो लाग्छ, बरु बिहान चाहिँ ओहिरिया थिएँ। तपाईँलाई एउटा कुरो भनिदिउँ, जति दिन छिप्पिँदै गयो नि त्यति पातलो थियो लाइन। हामी पनि गएको थियौँ, म पनि 2 बजे गएको भोट हाल्न है, 2 देखि 3 को बिचमा। एउटा कुरा यो ख्याल गर्नुहोस्, तपाईँले बिहान याद गर्नुभयो नि, तपाईँले बिहान मतदान गर्नुभयो, बिहान सबभन्दा बढी हुन्छन् क्या। जहिले पनि नेपालीको स्वभाव के भने बस रोकिना साथ अटेस भटेस गरेर चढ्ने, भित्र सिट छैन भने जस्तो भित्र गइसकेपछि सिटै खाली हुन्छ। पछि नेपालीहरू सुरुमा घुइँचो गर्छन् जहाँ पनि। एउटा अचम्मको रहस्यमय कुरा, त्यसलाई मान्नुहोस्। दोस्रो, लड्डु खाइयो भन्दैमा मक्खै पर्नु पर्दैन। सुगरको रोगी छ भने त्यसलाई 20 बराबर हुन्छ लड्डु, अनि 20 लड्डु पनि हुनसक्छ, भाङयुक्त लड्डु पनि हुनसक्छ। चुनाव रूपी बाटोबाट, चुनाव रूपी स्वर्गको बाटोबाट राजनीतिक सत्ता रूपी नर्कमा पुग्ने खतरा पनि हुन्छ है। र धेरैले ओहो सुशीला आमै कति राम्रो गर्नुभयो, खेलराज रेग्मीले जस्तै काम सम्पन्न गर्नुभयो भन्नुभयो। बोक्रे तरले सतहबाट हेर्दा त वाओ भन्ने कुरा देखिन्छ, तर हामीले अतीत बिर्सिनु हुँदैन। गैर संवैधानिक ढङ्गले रहस्यमय तरिकाले कतैबाट थोपरिएको सरकार हो सुशीला सरकार। यसको असाइनमेन्ट चुनाव गराउने थिएन। 84 को अब धेरै अगाडि बढिसक्यो नि। अब त्यो अवैध सरकार भन्ने तपाईले यसरी विगतको कुरा कोट्याउँदै जाने भने त 10 वर्ष अगाडि फेरि अर्को अवैध होला अनि देशलाई पछाडी सार्ने। अगाडि बढ्यो कि पछाडी हट्यो, तपाईँ लोक यो गालीबाट पन्सिनु भयो। हामी त यथार्थवादी विश्लेषण गर्छौँ। झन् रसातल प्रतिगमनतिर जान सक्छ, झन् विदेशी सुरुङमा भाँसिन सक्छ, बारुदी सुरुङमा हिँड्न सक्छ देश। धेरै खतरा छ, पाइला पाइलामा एम्बुस विस्फोट हुन सक्छ। अब 84 को चुनाव 82 मा किन ल्याइयो? अनि 82 मा ल्याएर सौरभले आशंका गरे जस्तै उनले त बाक्सै साटेर पनि यहाँ खास उम्मेदवार हराएर राष्ट्रपाललाई जिताउने प्लान छ भनेको कुरा ठ्याक्कै कसरी मिल्यो? अनि 30% 3 बजेसम्म सम्पन्न भएको मतदान बाँकी 2 घन्टामा कसरी 30% थपियो? ल 60% भयो भने 40% मान्छे मतदाता सूचीमा समावेश भएका 40% मान्छेले भोट हालेका छैनन्। भोलि के होला यो मत परिणाम? जनताको मत उल्टिएर नआउला भन्न सकिँदैन, पहिलो कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भने कौन बनेगा करोडपतिबाट 3 करोड जित्ने समथिङ शर्मा अहिले रोडमा छन्, किनभने फोकटको धन हो त्यो। त्यस्तै सिधै आएको यो पद पनि झिलिक्क देखेर मिलिक्क हराउन सक्छ। बद्री नेउपाने जस्ता मित्रहरू पनि 81 मन्त्री हुनुभयो, अहिले कहाँ पुग्नुभयो चोरे बाबरको। त्यस कारण सुशीला कार्कीले देशलाई स्वर्गको बाटो देखाएर नर्क हिँडाएकी हुन सक्छन्। बी केयरफुल। एउटा कुरो म त्यो भन्छु। दोस्रो कुरो के हो भने जस्तो कि यो सरकारको विषयमा अनेक नानावली आशंकाहरू हामीलाई छँदैछ र आगामी बन्ने सरकार हेर्नुहोस्, आगामी बन्ने सरकार कस्तो हुन्छ भन्ने केही समयभित्र रूपरेखा तय हुन्छ। स्वर्णिम बाबुलाई अर्थमन्त्री बनाउने होला, IMF, WTO र वर्ल्ड ब्याङ्ककै नीति लागू गर्ने नवउदारवादी व्यक्ति हुनु नि, यसमा के सक्ट हुनुपर्छ र तपाईँ हामी। अनि अर्को कुरो पनि म तपाईँलाई प्रष्टै भनिदिन्छु। अर्को कुरो कि वास्तवमा हामीले कमजोरी गरेका छौँ, हामी घोडाबाट लडेका छौँ, तर हामी ठुलो टकटक आएर
यो अस्थायी हार हो। हामीले राजनीति जित्नुपर्छ, चुनाव हारे पनि, देशले जित्नुपर्छ, हामीले हारे पनि। तर आज देशले निश्चित कुनै तत्त्वले जितेको, देश जलाउन हिँडेका, सिंहदरबारमा आगो जोस्ने, सर्वोच्च जलाउनेहरूले जितेको अवस्थामा देश रोइरहेको र हारेको अवस्था छ। सायद प्रकृति पनि उदास भएर आज दिनभरि घाम लाग्न सकेन, प्रकृति पनि रौला चाहिँ अनुहार लगाएर बसेको छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ अहिले फुरुक्क परेर ओहो भन्ने अवस्था, मिठाई बाँडिहाल्ने अवस्था छैन। मैले फेरि पनि भने हामीमा कमजोरी होला। म त सांसद पनि भएको छैन, मन्त्री पनि भएको छैन, प्रधानमन्त्री पनि भएको छैन। भविष्यमा बनिएला, भगवान् रूपी जनताको आशीर्वाद मिले उहाँ पनि बन्नु होला केही। तर एउटा कुरा चाहिँ के हो भने व्यक्तिले पद पायो अनि मुखियाको भैँसी ब्यायो, भतुवालाई बेगौतीको छेलो खेलो भने जस्तो यो कताबाट फोसामा सित्तेमा मिलेको सांसद पद जस्तो आयो त्यस्तै जान सक्छ, हेरेको हेरै हुनसक्छ। त्यसकारण देशले के उपलब्धि पाउँछ, देश सुरुङमा भाँसिन्छ कि अथवा सही ट्र्याक लिन्छ भन्ने भोलि हेर्दै गर्नु होला। हामीलाई गलत साबित गरिदिनुहोस्। र मैले फेरि पनि भने हाम्रा लिडरहरू पनि घोडाबाट लड्नु भएको छ। आत्मरूपान्तरणको हामीले आन्तरिक रूपान्तरणको मौका पायौँ। मैले भनिनँ काङ्ग्रेसलाई कब्जा गरेर भाङ्ग्रेस बनाएको सजाय त गगन भोग्दैछन्। हाम्रो पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र कमजोर भयो, विभेद गरियो, त्यसको सजाय हामीले भोग्दैछौँ। त्यसकारण हामी पनि रूपान्तरित हुने मौका पाउँछौँ। ऊ प्रचण्ड अलि चलाक भएर उता रुकुममा गएर उठे। तपाईँ हर्क साम्पाङको मत गणनाको परिणाम भन्नुभयो नि, प्रारम्भिक हिसाबले हेर्दा त धेरै निराशाजनक देखियो नि। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म सुनसरीमा जाँदा मैले आफ्नो तरिकाले ऱ्यान्डम स्याम्पलिङ गरेँ। स्वाभाविक र प्राकृतिक कुरो म तपाईँलाई गर्दैछु। त्यहाँ मान्छेले 10 जनालाई सोद्धा 6 जना 7 जनाले हर्क साम्पाङज्यूको नाम लिनुहुन्थ्यो। त्यहाँको घन्टी भनेकै माटो जस्तो थियो, तर यत्र तत्र सर्वत्र हर्कको नाम गुन्जिए पनि बरु मनोज भट्टराई वा एमालेको उम्मेदवारको चर्चा हुन्थ्यो, सरिनको कसैले गर्दैन थिए। तर यो मत परिणाम सुनियोजित रूपमा घोषणा गरेर यो सन्देश दिँदै होला कि खबरदार केटा, तैँले एसपिपी को विरोध गरिस्, एमसिसी को विरोध गरिस्, अब सजाय भोग्लास् भनेको त होइन। रानु मौरिनी नभएपछि अब अरूको जितको पनि कति अर्थ होला होइन। राष्ट्रिय पार्टी भए पनि कति मजा आउला होइन भन्नाले जनताले चाहिँ केपी शर्मा ओलीज्यू काला पनि उहाँका अन्य कमजोरी मानवीय होला, मेरो पनि होला, तर उहाँले राष्ट्रलाई सुदृढ बलियो बनाउन भूमिका खेल्नु हो। एसपिपी पास गर्नु भएन होइन, विद्रोहीका हर्क साम्पाङलाई विद्रोहीका हराउने खेल भयो। कताबाट कसले हराउने खेल गरे त? जनताले भोट नहालिकन त केपी शर्मा ओलीज्यूले बालेन छ त्यति फराकिलो मत अन्तरले पराजित हुनुहुन्न। सकेसम्म फिल्डको रिपोर्ट त उहाँ जित्ने नै थियो, तर आज बालेनले कता हो कता पछाडि छाडिएको कसरी देखियो। अनि सरेन हर्क साम्पाङ भन्दा धेरै अगाडि मचिएको पुगेको कसरी देखियो। जबकि मनोज भट्टराई फिल्डमा बढी थिए, हर्क पछि उनी नै थिए, बरु एमालेको उम्मेदवार थिए। अब हर्कलाई एमाले पनि सिम्पथी दिएको थियो। तर मत परिणाम किन उल्टो आयो? रेणु दाहाल जो विकासवादी हुन्, होइन रेणु दाहाल त भन्दै आधा मतले पछाडि परिन् त सोभिता गौतम। तपाईँले सोभिता गौतमले त प्रतिस्पर्धा हुँदैन, रेणु दाहालको प्रतिस्पर्धा त एमालेसँग हुन्छ भने त एमाले त तेस्रो स्थान। अनि गगनको त्यत्रो लहर जस्तो देखिन्थ्यो अमरेशसँग किन यति पछाडि भए? किनकि उनी भविष्यमा एसपिपी पास गर्दैनन् अथवा 15औं दलाइ लामा नेपालबाट घोषणा गर्ने कुरोको अपोजमा जान सक्छन्, बालेनको बाधक हुन सक्छन् भनेर उनलाई पनि सुनियोजित पन्साइयो कि हेर्नुहोस् तथ्य र तर्क धेरै छन्। र मैले तपाईँलाई भनिहालौँ जस्तो उहाँले अघि भन्नुभयो मिडल इस्टमा जुन खालको तनाव भएको छ अहिले इरानमाथि, इरानले जसरी 15वटा देश अमेरिकी बेस क्याम्प भएको देशमा ठोकेको छ, नेपालमा पनि अमेरिकी बेस भइदिए भए यहाँ पनि मिसाइल्स आउँथ्यो कि आज विश्वयुद्धको चपेटामा देश पर्ने हो कि भन्ने, संसार पर्ने हो कि भन्ने एक खालको चिन्ता छ। यस्तो परिप्रेक्ष्यमा नेपालमा जुन चुनाव भयो यसमा मिठाई बाँडिहाल्नु पर्दैन हो। हाम्रो शङ्का फेल खुवाइदिनुहोस्, तपाईँहरू समृद्धि ल्याउनुहोस्, तपाईँहरू वास्तवमा काम गर्नुहोस्, हामी बेनिफिट अफ डाउट दिन्छौँ। किनभने हामीले खबरदारी गरिरहनुपर्छ, नभए तानाशाह हुन्छ। तर मर्निङ सोच दिए सङ्केत राम्रो छैन। देशभक्तहरू फेरि पनि एक टिक्का भएर देशलाई बचाउनु पर्ने अवस्था हुनसक्छ। हर्क साम्पाङज्यू अथवा नेकपा एमाले होइन रेणु दाहालको एरियामा धाँधली भयो भन्ने कुराहरू नि आइरहेको छ। के छ अब त्यहाँ रेणु दाहाललाई हराउने नै षड्यन्त्र भएर हो कि अथवा हार्ने जस्तो भएर त्यहाँ न्यु खोजिएको के हो पनि सर? उदाहरणको रूपमा केपी शर्मा ओलीज्यू, रेणु दाहालजी र हर्क साम्पाङज्यू, त्यसै गरी
अब गगनको क्षेत्रलाई भन्दा पनि हुन्छ। यो अप्रत्याशित नतिजा हेर्दा अनौठै छ। यो विषयमा गम्भीर रूपमा समीक्षा गरौँला। अब कुन तागत आएको छ यो देशमा, कुन शक्ति बसीभूत भएको छ, अब त्यो शक्तिले जसलाई जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउला, कसलाई हराउने हराउला। तर जनताको तागत अवमूल्यन गरेको होइन, जनताले मत पनि हाल्यो होला। तर यसरी सोलो जसरी आएको छ, जस्तो कसैले खण्डनै गर्न नसक्ने तर्क मैले अहिले गरिसकेँ त। 3 बजे 30%, 8 घन्टासम्ममा मतदान, अनि 2 घन्टामा बाँकी 30% मतदान कसरी भयो, यसको उत्तर खोज्नुहोस्। बाँकी सबै प्रश्नको समाधान हुन्छ र रहस्यको पर्दा खोल्छ। हजुर, के छ अब भ्लादिमिर जेलेन्स्की जन्माउने पृष्ठभूमि कसरी तयार हो? भ्लादिमिर जेलेन्स्की पनि जोर सोरले आएका वाओ भनेको उम्मेदवार हुन्। त्यतिखेर कसरी यहाँ प्लान्ट गरियो युक्रेनमा, नेपालको युक्रेनीकरण, सिक्किमीकरण, फिजीकरण जुनसुकै समय हुनसक्छ। अमेरिकी नागरिकता अहिले पनि नत्याएका आशंका गरिएका मान्छे फेरि पनि सत्तामा आउँदैछन्। अमेरिकी युथ काउन्सिलका मेम्बरहरू जो जेनजी आन्दोलनको आवरणमा देश चलाउने हिँडेका थिए, ती देश चलाउने ठाउँमा पुग्दैछन्। मने म्या कोखरा भोट हालै भन्ने पुतलालाई भोट माग्ने मान्छे सदनमा पुग्दैछन्। खतरा त गम्भीर छ नि। अब तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। कहाँ लेखनाथ नेउपाने राजनीतिक परिपक्वता भएको, कहाँ कविन्द्र र अरू उम्मेदवार, मतले पछाडि परेछ। बिचरा लेखनाथ जिन्दगीभरि अभागी सिद्ध हुने भए होइन। त्यसकारण मैले भनेको जनताको मत मात्रै निर्णायक छ कि अरू केही पनि छ होइन। यही क्षेत्रबाट हेर्नु त तपाईँको क्षेत्रबाट कुलमानले पनि हार्दै, कुलमान मात्रै होइन, रामेश्वर भुयाल स्वयं परिपक्व इमान्दार मान्छे हो। उहाँ कस्तो मत अन्तरले हार्दै हुनुहुन्छ होइन। अब भक्तपुर 2बाट महेश बस्नेत त राजीव खत्रीको 7000 पुगेछ, महेश बस्नेतको 2500 भन्छ, 3 गुणा कम मत। निकै निराश बनाएको छ पुण्य सर यो मत परिणाम। उदासको कुरा आफ्नो ठाउँमा छ। हामी भनेको के भने शोकला शक्तिमा बदल्न सक्छौँ। हामी जितमा पनि ताईको फोरल्ला जस्तो जोर्रक फोरक भएर फाँटको डिगो जस्तो हिँड्दैनौँ। निराशामा पनि मरिच जस्तो स्याप्पै चाउरिँदैनौँ। तर त्यहाँ महेश बस्नेतजीले जित्नु होला भन्ने जनताकै अनुमान थियो। अनि सेतो पार्टीले यो एक्जिट पोल, प्री एक्जिट पोल, कथित एक्जिट पोल गरेर जर्ज सोरेज फाउन्डेसनसँग नजिक रहेको भनिएको, सेतो पार्टी पश्चिमासँग सम्बन्ध भएको भनिएको सेतो पार्टीका सम्पादकलाई बनझाँक्रीले 5 वर्षको उमेरमा लगेर रिठे झाँक्री बनाएर पठाएको थियो। उनी नास्त्रे दमस हुन्, उनले जे भन्यो त्यो फाट्ट मिल्छ। कतै त्यो विदेशीहरूले सेटिङ गरेर अग्रिम मत परिणामको घोषणा गर्न सेतो पार्टी मार्फत लगाइएको त होइन भनेर पनि बेनिफिट अफ डाउट लिन सकिन्छ। नभए उसको कुराहरू कसरी मिलिरहेको छ, शक्ति केन्द्रको जे आकलन हो त्यसैलाई उहाँ मार्फत प्रेडिक्सन भविष्यवाणी त गराइएको होइन। फलानाले जित्दैछन्, फलानाले हार्दैछन्, फलानाको यस्तो हुँदैछ, यति सिट आउँदैछ भनेर सेतो पार्टीलाई ठ्याक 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 कसरी रिठे झाँक्रीलाई जस्तो थाहा भयो? के उनीहरू धामी हुन्? उनीहरू त्यो खालको तान्त्रिक हुन्? होइन, उनीहरूले सर्वेक्षण गरे भन्ने कुरा आयो। मान्छेहरूलाई सोधे रुझान के छ जनताको भन्ने कुरा आयो क्या। लेमेन तर्क हो। तपाईँले एउटा नागरिकको लेमेनको तर्कलाई प्रश्न बनाएर म माथि प्रत्यारोपण गर्नुभयो। ठिक छ, मैले जवाब दिने दायित्व हो। म जवाब के दिन्छु भने यहीँनिर रहस्य छ, यहीँनिर रहस्य भेदन गर्नुपर्छ, रहस्यको मखमली पर्दा उगार्नुपर्छ र नेपाल गहिरो सुरुङमा एउटा ब्ल्याक होलमा जाकिने सम्भावना छ। सबै देशभक्त राजादेखि रङ्कसम्म भन्थे नि पहिला, राजादेखि हामी एमाले, कम्युनिस्टहरू, काङ्ग्रेसहरू जो नेपालको मौलिक संस्कार परम्परा जोगाउन लागेका छौँ। जनताले त्यो कृष्णकुमार कार्कीको सबै सप्रमाण आएको थियो त मिडियामा, तर उनीलाई जिताइएको देखाउन खोजिएको छ। सबैतिर यस्तै भइरहेको छ। अमरेश कुमार सिंहले 70मै हिंसा बचाउने कुरा गरेका थिए। सबै कुरो छ। त्यसकारण बोल्न डराउनु हुँदैन। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा चटाइमा गुद्रीमा बसेर काम गर्ने हर्क साम्पाङदेखि कालापानी बिहादुराको महान नक्सा जारी गर्ने योगदान गर्ने केपी शर्मा ओलीज्यू यति फराकिलो मत अन्तरले पछाडि पर्नु होला भनेर हामीले सोचेका छौँ। हुन त उसको सुनसरीको हर्क साम्पाङज्यूको क्षेत्रमा गन्न बाँकी नै छ। धेरै कुराहरू आउला। मर्निङ सोच डे खतराको घन्टी बजिसकेको छ होइन। अब के छ, सबै ठाउँमा त्यो भयो, संसदीय पार्टी लगायत अन्य ठाउँमा त्यो भयो होला। संसदीय पार्टीलाई अन्य शक्तिहरू अब राजसभाको लगभग स्पष्ट बहुमत आउने देखियो यो होइन। प्रारम्भिक मत परिमाण भनेपछि अब उहाँहरूले अब अरू पार्टीहरूले चाहिँ के स्पष्ट रूपमा प्रतिपक्षमा बसेर जिम्मेवार भूमिका खेल्नु पर्यो अथवा कसरी उहाँहरूको जिम्मेवारीलाई कसरी? यस्ता लिफाफोती कुरा गर्दिनँ कि धेरै यो
रन्दा लगाएको कुरा गर्नुको फाइदा पनि छैन। स्पष्ट कुरा के हो भने रासोपा मार्फत जे काम गराउनु छ, दिन त 2/3 नै खोजेको होला, त्यति त नआउला। रासोपा मार्फत गर्नुपर्ने काम फत्ते गर्नको लागि उनीहरूले बैशाखी टेकेर चल्ने सरकार होइन कि ठिङ्ग उभिने सरकार, जसले अब तिमीहरूलाई जिताए बापत यो गर केटा हो भन्दा फ्याट केटाकेटी हो भन्दा फ्याट काम गर्ने सरकार चाहियो। तपाईँ अब यो भनिदिइहाल्नु, साइनिङ पाथ छाप्पार समूह माउ के अरे गोन्जालोको र टुपाक अमारो नेस्टर शेर्पाको टुपाक अमारो छाप्पार समूहलाई दमन गरेर अमेरिकी साम्राज्यवादको खिलाफमा रहेकाहरूलाई तह लगाउने असाइनमेन्ट दिएको पेरुको फुजिमरीले काम गर्दै गरे। थप असाइनमेन्ट पुरा गर्न नसकेको हुनाले नाकमा नत्थी लगाएर पछि उनीहरूले युद्ध अपराधी घोषणा गरेको इतिहास छ। त्यति मात्रै होइन, पनामाको नोरेगा जतिखेरसम्म उनीहरूको स्वार्थमा काम गर्थे, वाओ गरिदिए, राम्रो गरे, पछि उनीहरूले अन्तर्राष्ट्रिय युद्ध अपराध सम्बन्धी अन्तर्राष्ट्रिय अदालतमा उभ्याइदिए, हेगमा उभ्याइदिए। त्यति मात्रै होइन, सद्दाम हुसेनको बाथ पार्टीलाई सत्तामा उनीहरूले ल्याउन मद्दत गरे, इरानसँग लडाए। पछि इरानसँग लड्न नमानिसकेपछि उनीहरूको भेस्टेड इन्ट्रेस्टबाट सद्दाम हुसेन बाहिर आइसकेपछि आतङ्ककारी जस्तो व्यवहार गरे, सत्ताच्युत गरे। भोलि आज उनीहरूको आशीर्वादमा सत्तामा पुगेकाहरूले भोलि उनीहरूको फरमास यति मात्रै पुरा गर्न सकेनन् भने दुधमा परेको झिङ्गो जस्तो टपक्क टिपेर फ्याट्टै फ्याँकिदिन्छन् र नियति त्यही सद्दाम हुसेन वा पेरुको फुजिमरी जस्तो हुन्छ। र याद गर्नु होला, नाटकीय तवरले जसरी रासोपालाई सत्तामा ल्याइँदैछ, यसको प्रतिफल भोलि देशले के भोग्नुपर्ने हो, हामी तयार हुनुपर्छ। अब जब मान्छे सामूहिक आत्महत्याको लागि तयार हुन्छ, जब मोहित हुन्छ, जब हिप्नोटाइज हुन्छ, जब मोहनी मन्त्र लाग्छ नि, त्यो नफुकेसम्म दायाँमा हुनेवाला छैन। एउटा युनिभर्सिटी पढिरहेको टपर युवतीको कथा म सम्झिन्छु क्या। अब एकजना झिल्केसँग बहुत प्रभावित भइछन्। अब एकदम भला आदमी, असल, जाँड रक्सी नखाने इमान्दार केटोको प्रस्ताव आउँदा पनि उनले कुरा पर्नै दिएनन्। झिल्के चाहिँ जाँड खाएर दिउँसै लड्ने, जथाभावी बोल्ने, जे पनि गर्ने मान्छे रहेछ। आवेशमा आएर उसको लागि ऊ यदि मदन हो भने म मुना, ऊ लैला हो भने म मज्नु, ऊ विलियम सेक्सपियरको रोमियो हो भने म जुलियट। 7 जुनीसम्म बुकिङ गरेर गइछन् ती चेली। भरे त अब जब यथार्थमा आइन्, जब आकाशमा उडिरहेको प्रेमको पखेटा काटिएर धरतीमा गरममै झरिन्, तब उनलाई यथार्थ बोध भयो र उनी त्यो प्रेमलाई घृणा गर्न थालिन् र मोहभङ्ग भयो, डिभोर्स गरिन्। परिणाम के भयो? जिन्दगीभरि पछुताउनु बाहेक केही उपाय भएन। न उनीसँग जवानी भयो, न योग्यताको कदर भयो। त्यो एकदमै भगवान तुल्य व्यक्तित्व पाइनन्। म यो भन्न खोजेँ, माओवादी योभन्दा पोलिटिकल शक्ति थियो नि, जनताले भगवान देता है त छप्पर फार्के देता है शैलीमा दिए। तर माओवादीको अवस्था के भयो पछि? अहिले पनि ऊ आफूले आफूलाई माफ गर्न सकिरहेको थिएन, अहिले पनि चुकाउँदै थियो। हाय त्यत्रो बहुमत दिएको हामीलाई, झन्डै बहुमत आएको, हाम्रो के बुद्धि भएछ? जनताको जनमत कदर गर्न नसकेर आज हामी यो हालतमा भयौँ भनेर उडायो सपना सबै हुरिले टाइपले पछुताउँदैछ। त्यसकारण रासोपाको लागि चाहिँ यो कस्तो भइदियो भने तपाईँको बोक्नै नसक्ने पदको भारी आउँदैछ। पद डिजर्भ गर्न सक्दैनन्। जब एक चम्चा कुरौनी पचाउन नसक्नेले 2 मानु कुरौनी खाएपछि के हुन्छ? जब कुनै भतेरमा जाँदा 84 व्यञ्जन देखेपछि लालमोहन 5 वटा, जेरी 10 वटा, अब मासु पनि त्यत्तिकै खाइदिने, खाँदा खाँदा अजीर्ण भयो भने त्यो मान्छेलाई डायरिया चल्छ, उदै उमै हुन्छ। त्यस्तो अवस्थामा यिनीहरू पुग्न सक्छन्। यिनीहरूले पदको भारी थाम्दैनन्। उपसचिव ठुलो कि सहसचिव थाहा नहुने, उपसचिवै ठुलो होला भन्ठान्ने र राज्य प्रशासनको कुनै ज्ञान नहुने ऐरे गैरेहरू सत्तामा पुगेपछि हुने परिणाम जे हुनु छ। अब विदेशी शक्तिलाई त फाइदै हुन्छ, यस्तै मान्छेबाट काम लिन सकिन्छ। तर देशले गम्भीर नोक्सानी बेहोर्छ। नजाने हामी कति रसातलमा भासिएपछि मात्रै देश बचाउन सक्ने हो थाहा छैन। तर हामी तयार छौँ। लाखौँ लाख नेपाली जनताले, लुसिफरवादीले देशलाई खतम गर्न खोजे, भड्खावामा लान खोज्यो भने हामी लाखौँ लाख नेपाली जनता शान्तिपूर्ण गान्धीवादी बुद्धवादी तरिकाले उत्रिएर पनि देश जोगाउँछौँ, विकास गर्छौँ। चीनले भन्यो नेपालसँग रणनीतिक सहकार्यमा आधारित साझेदारी अघि बढाउन तयार छ। योभन्दा अगाडि
नेपाली अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्यो, चीनले पनि बोल्यो। कसरी हेर्नु? चीन भनेको त सत्तामा आउनेसँग सहकार्य गर्छ, लेजिटिमाइज गर्छ। रणनीतिक साझेदार भने के हो? ऊ पनि के हो? म स्ट्राटेजिक पार्टनर भने हो, बेनिफिट अफ डाउट दिन्छ। उसलाई पनि छ नि, अरबौँ डलरको BRI लन्च गरेको छ। BRI हेर्नु होला, यिनीहरूले BRI-लाई कार्यान्वयन नगर्ने दिशामा जान सक्छन्, त्यसको लागि चीनले यिनीहरूलाई सजग गराएको हो। हजुर, अब पुरोडी साहब के भन्नुहुन्छ? अब हामी अन्त्यमा आइसक्यौँ, किनभने चीनको भू राजनीतिक संवेदनशीलता गम्भीर छ। नेपाल मार्फत तिब्बतलाई टुक्र्याउनको लागि, तिब्बत लिबरेट गर्न फ्री तिब्बत मोमेन्ट नेपाल मार्फत चलाउन सक्ने खतरा उसले देखेको हुनाले ऊ सजग छ। हजुर। भारत पनि सशङ्कित। जहाँ अन्त्यमा के भन्नुहुन्छ पुरोडी साहब? मूलत देश चाहिँ अत्यन्त प्रसव पीडामा छ। हरेक चाहिँ क्षेत्रमा के छ भन्दा गजिङ्गल छ, अशान्ति छ, अराजकता छ, सुशासन छैन, भ्रष्टाचारको बिगबिगी छ। यस्तो चाहिँ के भन्दा चौतर्फी चाहिँ के भन्दाखेरि विदेशीले घेरेको अवस्था छ। चीनले पनि इन्ट्रेस्ट लिएको अवस्था छ होइन, भारतले इन्ट्रेस्ट लिएको छ। अब अमेरिकाले त यहाँ अब सैन्य अखाडा खडा गर्नको लागि MCC पास गरेर चाहिँ अब SSP को तयारीमा चाहिँ अगाडि बढेको अवस्था छ। SPP तुरन्त चाहिँ के त भन्दाखेरि अब आउने चाहिँ नि भनौँ आगन्तुक सरकारले देशका समसामयिक समस्यालाई, जनता भूमि मान्छेका समस्याहरूलाई आफ्नो समस्या ठानेर देश र मुलुक र माटोको हकमा मातृभूमिको रक्षाको लागि अगाडि बढोस् भन्ने हाम्रो शुभकामना हो। तथापि चाहिँ के भन्दा हामीले ध्यान आकर्षण गराउँदै पनि अब चाहिँ नि अब भिरबाट लड्ने गोरुले त राम राम भन्ने कुरा हो। हामीलाई देश चाहिन्छ, मुलुक चाहिन्छ। हामी पराधीनता स्वीकार गर्दैनौँ। अर्काले दिएको चाहिँ बिक्री गरेर चाहिँ नि स्वाभिमान बिक्री गरेर ल्याएको समृद्धि हामीलाई मान्ने छैन। त्यो हुनाले देशलाई एउटा सुशासनको चाहिँ प्रत्याभूति र भ्रष्टाचारीको अन्त्य होस् र जनताले चाहेको नेपाल चाहिँ निर्माण होस्। या विदेशीको चलखेल र विदेशीका अखाडाहरू यहाँ मतलब स्थापित नहुन् र नेपाल चाहिँ सुन्दर, शान्त, विशाल भएर चाहिँ विश्वमा चाहिँ एउटा बहादुर सन्ततिले आर्जन गरेको तपोभूमि हो, बुद्ध भूमि हो, पशुपतिनाथ भूमि हो, हिमालयको शिर हो। यो चाहिँ यो संसारकै एउटा गाइडेड चाहिँ एउटा देशको रूपमा अगाडि बढोस् र चाहिँ के भन्दा देशको हकमा मात्रै चाहिँ काम गर्ने एउटा सद्भाव र सचेतना नव आगन्तुक चाहिँ सरकारलाई आओस् भन्ने शुभकामना दिँदै देश पहिला रहनुपर्छ। नेसन फर्स्ट। देश नै रहेन भने हामी आफ्नो पहिचान कहाँ गएर हामी नेपाली भनेर भन्ने, त्यो हुनाले राष्ट्रलाई चाहिँ शिरमा राखेर अगाडि बढौँ भन्ने मेरो शुभकामना। पुरै सर जाँदा केही भन्नुहुन्छ? जाँदै म के भन्छु भने म कसैलाई शुभकामना दिन हतारिन्न। औपचारिकता निभाउने कुरो धेरै गरियो होइन, कसैलाई सम्मानै गुमाएका मान्छेलाई सम्माननीय भनियो होला। अब वास्तविक अर्थमा इतिहासमा सबभन्दा सङ्गीन मोडमा देश पुगेको छ। किन पुगेको छ भने जनतालाई भ्रमजाल बिछ्याएर, मायाजालमा मोहित पारेर, मोहनी मन्त्र लगाएर, जसरी लट्ठै अफिमको नसाले लट्ठ भएको मान्छेले दायाँ बायाँ देख्दैन, त्यसै गरी सामूहिक आत्महत्याको लागि उत्प्रेरित गरिएको छ र चुनावलाई लोकतान्त्रिक कार्डको रूपमा दुरुपयोग गरेर अप्रत्याशित नतिजा मार्फत देशलाई राष्ट्रघातको ब्ल्याक होलमा छिराउने कोसिस गरिएको छ। म भन्छु अझै पनि चुनौतीका साथ भन्छु, हामीलाई गलत प्रमाणित गरिदिनुहोस्। हामीले गरेका अभिव्यक्ति गलत थिए, आई एम सो सरी भन्न पाऊँ। तर मलाई लाग्छ तपाईँहरूले गलत प्रमाणित गर्न सक्नु भएन हामीलाई, र तपाईँहरू त्यो दिशामा जानुभयो भने देशभक्तहरू पनि चैनको निन्द्रा सुत्दैनन्। उनीहरूको आँखा सधैँ खुल्ला रहनेछ, कान तिखा रहनेछ र हामी देशलाई बचाउँछौँ, माटोको रक्षा गर्छौँ र त्यसको लागि नेकपा एमाले लगायत देशभक्त शक्ति, श्रम संस्कृति सहितका शक्तिहरू र अरू स्वतन्त्र नेपालीहरू राजादेखि सामान्य जनतासम्म एक ठाउँमा उभिएर जसरी च्याङ्काई सेक्सँग कार्यगत एकता गरेर माओले चीनलाई बचाउनु भएको थियो। नरोत्तम सिम्मानुको अस्तित्व माओकै सल्लाहमा पोलपोटले स्वीकार र कम्बोडियाको इतिहास बचाउनु भएको थियो। हामी नयाँ तरिकाले पनि जान सक्छौँ, म यही भन्छु। हस्, यहाँ दुवैजनालाई समय सम्वाद धन्यवाद।